यदि तपाई रूपन्देहीको किसान हुनुहुन्छ र माछा पाल्नका लागि पोखरी खन्दै हुनुहुन्छ भने होसियार। सूर्य अस्त आएपछि पोखरी खन्न पाइने छैन। राति नयाँ पोखरी खनेकै भरमा रूपन्देहीका किसानले 75,000 रुपैयाँसम्म गाउँपालिकालाई हर्जना तिर्नु परेको छ। बुटवल उपमहानगरपालिकाकी सुमित्रा जैसिनीले शुद्धोदन गाउँपालिका वडा नम्बर 2 मा मत्स्य पालन सुरु गर्न नयाँ पोखरी निर्माण गर्न थालिन्। त्यसका लागि यही जेठ 25 गते गाउँपालिकासँग अनुमति लिइन्। 2 बिगामा पोखरी खन्न जेठ मसान्तसम्मको म्याद थियो। अनुमति पत्रमा निर्माणको कार्य सूर्य उदयदेखि अस्ताउँदासम्म गर्ने उल्लेख थियो। समयावधिमा सम्पन्न गर्न सम्भव थिएन। उनले राति समेत पोखरी खन्न थालिन्। प्रहरीले निर्माण कार्य बन्द गरिदियो। राति काम गरेकै भरमा उनले गाउँपालिकालाई 75,000 जरिवाना तिर्नु पर्यो। शुद्धोदन र गैडावा गाउँपालिकाले बनाएको यस्तो कार्यविधिबाट अधिकांश किसान समस्यामा परेका छन्। फर्स्टचोटि आयो अब भन्यो राति मना चलाउने, फेरि अर्को दिन आयो केही भनेन, अब त्यहाँ तुरन्तै आयो, फोटो सोटो खिच्यो, तुरन्तै झ्याप्पै गाडी बन्द गरायो, तुरन्तै बन्द गराएर चाबी लिएर गयो। अहिले बर्खाको समय छ र त्यो समय अवधिभित्र किसानले चाहिँ कुनै पनि खन्नै सक्दैन। 2 बिगाको पोखरी खन्नुपर्ने समयमा जम्मा 1 हप्ताको समय दिइन्छ र त्यसैमा त्यो किसिमको हदबन्दी लगाइन्छ भने किसानको चाहिँ कसरी उभो लाग्छ? हुन त यिनै गाउँपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मत्स्य सुपरजोन कार्यक्रम सञ्चालनमा छ। अचम्मको कुरा, मत्स्य पालन सम्बन्धी केही कार्यविधि बनाएका छैनन्। पोखरी निर्माणका नाममा माटो तस्करी रोक्न यस्तो कार्यप्रणाली लागू गरेको गाउँपालिकाले जनाएको छ। गिटी बालुवा माटो यो कामलाई चाहिँ हामीले पहिला राति निरन्तरता दिँदाखेरि चाहिँ हामीले अब राति 12-1 बजे अनुगमन गर्न सकेनौँ। पुलिसले पनि जाने सक्दैन, बिचराउ पनि जाने तपाईँको राति अनुगमन गर्न सक्दैन। अनि हामीलाई या पुलिसलाई छलेर धेरै जाने चोरी निकासी भयो के, त्यसपछि हामीले एउटा चाहिँ कचके राख्यौँ भने अब दिउँसो मात्रै चाहिँ अब काम गर्ने, राति नगर्ने। गाउँपालिकाहरूकै अगुवाईमा जेठ मसान्तसम्म रातभर खोलामा स्काभेटर प्रयोग गरी नदी दोहन भइरहेको थियो। कुनै निर्माण कम्पनी कारवाहीमा परेनन्। तर माटो तस्करी हुने भन्दै गाउँपालिकाले माछापालक किसानलाई अनावश्यक दुःख दिइरहेको छ। पोखरी खन्दा त्यहाँबाट निस्किने माटो डिल उचो बनाउन प्रयोग हुन्छ। कृषि कार्यालय नदीजन्य पदार्थ उत्खनन कार्यविधिसँग नजोड्न किसानको माग छ। त्यही आफ्नै जमिनमा खाल्टो खनेर त्यही आफ्नै जमिनमा डिल लगाउने हो। त्यसो भएपछि त्यो त्यस्तो जग्गाहरूमा त्यो शुद्ध त्यो माटै नबेच्ने किसानको हकमा त यो पहिलो कुरा त टाइमको हदबन्दी जो राम्रो छैन। गिटी बालुको केसमा जसरी किसानलाई मुछिया छ, त्यो मुछ्ने त्यो नजर, त्यो हेर्ने नजर चाहिँ हाम्रो कुनै पनि गाउँपालिकाको होस्, त्यो चाहिँ राम्रो होइन। जसरी असार 1 गतेदेखि भदौ मसान्तसम्म नदीनाला उत्खनन बन्द हुन्छ, त्यसरी नै मत्स्य पालनका लागि पोखरी खन्न पाइँदैन। गाउँपालिकाको यस्तो बाध्यकारी नियमले सुपर जोनमा पोखरी विस्तारको काम प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मान पकडी, रूपन्देही।